पश्चिम बंगाल राज्य विद्युत बोर्ड पेन्सनर्स संघ दार्जीलिङ जिल्लाले निवृत्ति भनन प्राप्त प्रक्रिया साथै ग्रिभियन्समा समस्या भोग्नु परिरहेको विषय लिएर दार्जीलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक महत्वपूर्ण बैठक सम्पन्न गरेको छ। उक्त विषयमा पश्चिम बंगाल राज्य विद्युत बोर्ड पेन्सनर्स संघ दार्जीलिङ जिल्ला महासचिव जीबी सिंहले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्। म पेन्सनर्स एसोसिएसन दार्जिलिङ ब्रान्चको जेनरल सेक्रेटरी र आज हाम्रो वार्षिक अधिवेशन वार्षिक आमसभा सम्पन्न भइरहेको छ डी मल्लिकको सभापतित्वमा र आज हाम्रो दार्जिलिङ डिभिजनको अन्तर्गत जति पनि सफा अफिसहरू छ तक्दा बिजनबारी सुकिया लोदमा यी क्षेत्रका सबै पेन्सनर्सहरू एकत्रित भएका छन् र यो हुनुको अर्थ आज यो छ कि हामी पेन्सनर्सहरूको के व्यक्तिगत समस्याहरू छ त्यसमाथि हामी छलफल गर्छौँ अनि छलफल गरेर जुन प्रस्तावनाहरू हामी लिन्छौँ त्यो हामी सेन्ट्रल कमिटीमा पठाउँछौँ कलकत्तामा कलकत्तामा सेन्ट्रल कमिटीको अफिस चाहिँ एसएन बसु रोड कलकत्ता 9A13 छ त्यसको सेन्ट्रल अफिस चाहिँ र त्यो अफिस अर्थात् त्यो अल इन्डिया अल बेङ्गल बेसिसमा जुन यो पेन्सनर्स एसोसिएसन छ त्यो 1988 चाहिँ स्थापित भएको हो र हाम्रो सुकिया हाम्रो यो जुन चाहिँ दार्जिलिङमा चाहिँ दार्जिलिङको ब्रान्च अफिस चाहिँ 2014 3 सेप्टेम्बरमा गठन भएको र यो सप्लाईहरू अघि जो मैले बताएँ यहाँका जति पनि पेन्सनरहरू छन् उनीहरूको जति पनि पेन्सनसित सम्बन्धित समस्याहरूको लाई लिएर चाहिँ हामी कारवाहीहरू गर्छौँ र आज यही विषयमा अन्त्यक्रिया गर्नलाई र अहिलेसम्म के कसो काम कुराहरू भयो अब के गर्नुपर्ने यही विषयमा आज हामी छलफल गरिरहेका छौँ र यसको यावत विवरण चाहिँ हामी फेरि सेन्ट्रल कमिटीमा पठाउँछौँ कलकत्तामा र यस्तै प्रकारले 2019 मार्च महिनामा यसरी नै आमसभा भएको थियो र त्यसमा जतिवटा प्रपोजलहरू हामीले ग्रहण गऱ्यौँ प्रस्तावहरू ग्रहण गऱ्यौँ त्यो सेन्ट्रल कमिटीमा पठायौँ। सेन्ट्रल कमिटीका जेनरल सेक्रेटरी मनिष भट्टाचार्यले इलेक्ट्रिसिटी कम्पनीको चेयरम्यानलाई सब्मिट गरिसक्नु भएको छ र अब त्यसको फलाफलहरू के हुँदैछ त्यो अब हामी प्रतीक्षामा छौँ र त्यो फलाफल पाएपछि हाम्रो आगामी दिनको कार्यक्रमहरू तय हुनेछ र यो हुने थियो विगत वर्षमा जुन प्रकारले COVID-19 समस्याले गर्दाखेरि सबै अफिसहरू सबै चलाचलहरू लेखापढीहरू सबै बन्द भएको कारणले गर्दाखेरि चाहिँ त्यो लास्ट इयर हाम्रो केही पनि हुन सकेन र अब यो 2021 सुरुवाती सब महिनामा छौँ हामी र अब केही होला कि भन्ने हामीलाई आशा छ र जे जति प्रोग्रेसहरू हुन्छ त्यो हामी हाम्रो मेम्बर्सहरूलाई पेन्सनर्स साथीहरूलाई हामी जनाउँछौँ र एउटा खुसीको कुरा यो पनि छ कि अब उपरान्त चाहिँ प्रत्येक पेन्सनर्सहरूको आफ्नो वाट्सएपमा आफ्नो नम्बरमा पेन्सन चाहिँ कलकत्ताबाट हाम्रो हेड अफिसबाट नै उनीहरूलाई आफ्नो प्रत्येकको पेन्सनको स्ट्याटस के छ त्यो डाइरेक्ट सोर्सबाट नै हेड अफिसबाट नै आउनेवाला छ र हाम्रो पेन्सनर्सहरूले अब आफ्नो करेक्ट नम्बर नामहरू चाहिँ अब हामी यहाँ यो मिटिङमा हामी कलेक्सन गर्छौँ र उहाँहरूलाई हाम्रो कर्पोरेट अफिससित हेड अफिससित जोगाजोग गर्ने व्यवस्था मिलाउँछौँ।